सुन्दर देश नेपाल, जहाँ सुन्दरताले भरिपूर्ण रहेको छ। यहाँको प्राकृतिक सुन्दरताले नै विश्वलाई मोहित तुल्याएको छ। यसै गरी यहाँ बसोबास गर्ने विभिन्न जात जाति र भाषाभाषीको आफ्नै मौलिक संस्कृति, परम्परा र रीतिरिवाजले नेपाललाई विश्व मानचित्रमा छुट्टै पहिचान दिएको छ। यस्तै विविध सामाजिक, सांस्कृतिक र एक दशक लामो सशस्त्र द्वन्द्वको उद्गम थलोको रूपमा चिनिने रोल्पा एउटा छुट्टै पहिचान बोकेको जिल्ला हो। यहाँ एक नगरपालिका र 9वटा गाउँपालिका छन्। त्यही गाउँपालिका मध्येको एक हो त्रिवेणी गाउँपालिका। रोल्पा जिल्लाको दक्षिण पश्चिममा अवस्थित यस गाउँपालिका निकै सुन्दर छ। जुगारी चामल भन्ने बित्तिकै जिल्लाभित्र र बाहिर यस गाउँलाई चिन्ने गरिन्छ। जिल्लाको गठनपछि घोडाबाट बोकाएर सदरमुकाम लेबाङ र राजधानी काठमाडौँसम्म जुगारी चामल पुर्याउने चलन थियो। स्वादिलो र आकर्षक भएकोले जुगारी चामलप्रति तत्कालीन कर्मचारी र नेता समेतले मगाएर खान्थे। जुगार, बुढागाउँ, नुवागाउँ, गैरीगाउँ र करेटीमा प्रशस्त मात्रामा चामल उत्पादन हुने गरेको छ। सुन्दर एवं मनोरम लुम्बिनी प्रदेशमा पर्ने त्रिवेणी आफैमा पनि सुन्दर छ। 3वटा खोलाको सङ्गमबाट नामाकरण गरिएको यस गाउँपालिकाको नाम त्रिवेणी रहन गएको हो। यस गाउँपालिकाको केन्द्र भने साविक जुगार गाविसको नेर्पा बजारमा अवस्थित छ। मुलुक सङ्घीय संरचनामा गएसँगै 2073 साल फागुन 27 गते यो गाउँपालिका घोषणा गरिएको हो। साविक बुढागाउँ, जुगार, नुवागाउँ, गैरीगाउँ र करेटी गरी 5वटा गाउँ विकास समितिलाई मिलाएर बनाइएको यो गाउँपालिकाको पूर्वमा रोल्पा नगरपालिका, पश्चिममा कर्णाली प्रदेशको सल्यान जिल्ला, उत्तरमा माडी र गङ्गादेव गाउँपालिका, त्यसै गरी दक्षिणमा रुन्टीगढी गाउँपालिकासँग सिमाना जोडिएको छ। 7वटा वडामा विभाजन गरिएको गाउँपालिकाको कुल क्षेत्रफल 205.39 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिका समुद्र सतहबाट 860 मिटरदेखि 2800 मिटरको उचाइमा रहेको छ। बाह्रै महिना कल कल गर्दै बग्ने खोलाहरू सिवाङ खोला, चक्री खोला र गैरी खोलाले त झन् यस गाउँपालिकालाई सुनमा सुगन्ध थपिदिएर सुन्दर बनाएका छन्। रोल्पा जिल्लाकै सबैभन्दा तरकारी उत्पादन गर्ने गाउँपालिकाको रूपमा यस गाउँपालिकालाई मान्न सकिन्छ। यहाँ उत्पादित तरकारीहरू दाङ, बुटवल, भैरवा, नेपालगञ्ज, वीरेन्द्रनगर जस्ता मुख्य बजारहरूमा निर्यात गरिन्छ। (2068 सालको जनगणना अनुसार 25,957 जनसङ्ख्या रहेको यस गाउँपालिका सामाजिक तथा सांस्कृतिक रूपमा सम्पन्न रहेको छ। मगर जातिको बाहुल्यता रहेको यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, ठकुरी, दलित तथा अन्य लोपोन्मुख जात जातिहरू बसोबास गर्दछन्। जातीय र धार्मिक सहिष्णुताको अनुपम नमुना बोकेको यस गाउँपालिकाले परम्परागत वेशभूषा र रहन सहनको संरक्षण र सम्वर्धनतर्फ पहल गरेको छ। पञ्चेबाजा, कौरा, सोरठी, सारङ्गी नाच, मयूर नाच, झ्याउरे, बालन, चड्का लगायतका नाचहरूले जातीय परम्परालाई कायम गरेका छन्। चबीघाट मेला,
नेर्पा मेला, त्रिवेणी मेला आदि यहाँका मुख्य परम्परागत मेलाहरू हुन्। यस गाउँपालिकाको मुख्य बजार तिला, नुवागाउँ, सिमपानी, लिङदुम, नेर्पा बजार आदि रहेका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा शिव गुफा, बौद्ध गुफा, धनखानी गुफा, गुप्तीदह, भुवनेश्वरी मन्दिर, राधाकृष्ण मन्दिर लगायतको स्थानहरू मुख्य आकर्षणका केन्द्र हुन्। रोल्पा जिल्लाको गाउँपालिकाहरूमध्ये यस गाउँपालिका भौगोलिक रूपमा अलि सुगम मानिन्छ। यहाँ बिजुली, बाटोघाटो, स्वास्थ्य, खानेपानी, शिक्षा र पर्याप्त सञ्चारको अभाव जस्ता समस्या थिए। तर ती समस्या समाधान गर्ने कार्यमा जनप्रतिनिधिहरूको निरन्तर प्रयास जारी छ। साथै स्थानीय नागरिकहरूको उल्लेखनीय सहभागिताबाट यहाँको विकासले गति लिए यी 4 वर्षमा उल्लेखनीय काम गरेको छ। हामी निर्वाचित भएको 4 वर्ष पुगेर पनि 5 वर्षको हामी अन्तिम चरणमा आइपुगेका छौँ। यो दौडानमा हामीले सुरुमा त्रिवेणी गाउँपालिकामा हामी निर्वाचित भएर आउँदाखेरि गाउँपालिकाकै कुरा गर्नुहुन्छ भने हामी बस्ने भवनमै समस्या थियो। अध्यक्ष उपाध्यक्षसँगै बस्नुपर्ने थियो भने कर्मचारीहरू अर्को कोठामा बस्नु पर्थ्यो। वडा अध्यक्ष र वडा सचिवहरू अर्को कोठामा गएर यही भवनमा सीमित भएर बस्नुपर्ने थियो। यो वरिपरिका 5-6 वडा र हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष र कर्मचारी जनशक्ति निकै कम थियो। 1 जना सुब्बा प्रमुख प्रशासकीय अधिकृत र 1 जना 5 र 6 हेर्ने गरिकन सचिव हुनुहुन्थ्यो। अरू 1-2 वटा वडामा मात्र सचिवहरू हुनुहुन्थ्यो। कर्मचारी जनशक्ति पनि कम। अब हामी भर्खरै निर्वाचित भएर आएको, ऐन नियम कानुनहरू केही पनि नभएको यस्तो परिवेशमा गाउँपालिकामा सडक, बत्ती, खानेपानी, शिक्षा, स्वास्थ्य सब अस्तव्यस्त अवस्थामा थियो। हामी आइसकेपछि हामीलाई आवश्यक पर्ने केही ऐन नियम कानुनहरू निर्माण गऱ्यौँ र ऐन नियम कानुनहरूको सँगसँगै हामीले कर्मचारी जनशक्ति व्यवस्थापनको काममा पनि लाग्यौँ र हामीले त्यस पछाडि हाम्रा कामहरू धेरै छन्। अब हाम्रो समयावधि जम्मा 5 वर्ष मात्रै छ। यस अर्थमा हामीले केही प्राथमिकताहरू तोक्नुपर्छ भन्ने सोचका साथ हामीले हाम्रा कामका प्राथमिकताहरू तोक्यौँ र हामीले अब सबैतिर वडा कार्यालयहरू थिएनन्। वडा कार्यालयको जग्गा प्राप्तिको कुरामा लाग्यौँ। झन् सबै वडामा अहिले 5-5 रोपनी निःशुल्क जग्गा प्राप्ति गरेका छौँ। वडा कार्यालयहरू बनेका छन्। भवनको माथि, यसको माथि पनि तल थपेका छौँ भने अर्को एउटा सामान्य भवन पनि बनाएका छौँ। त्यस्तै सबै वडा कार्यालयहरू र गाउँपालिकालाई चाहिने आवश्यक जग्गा पनि प्राप्ति गरेका छौँ र यस पछाडि अहिले हाम्रो निःशुल्क प्राप्ति जग्गा मात्रै हाम्रो 50-60 रोपनी भन्दा बेसी छ भने हामीलाई आवश्यक पर्ने ऐन नियम कानुनहरू बनायौँ हामीले र हामीले प्राथमिकता तोक्ने सन्दर्भमा त्रिवेणी उज्यालो कार्यक्रम, त्यस्तै हामीले भनेका थियौँ निर्वाचनको पिरियडमा हामीले भनेका चुनावी घोषणापत्रमा बोलेका खानेपानी, शिक्षा, स्वास्थ्य, यातायातमा जे कुराहरू गरेका थियौँ। अब ती कुराहरू हामीले यहाँसम्म आइपुग्दाखेरि हामीले पुरा गरिसकेर हामीले चुनावी घोषणापत्रमा उल्लेख गरेका भन्दा धेरै कामहरू हामी जनप्रतिनिधि कर्मचारीहरूले गरेका छौँ जस्तो मलाई लाग्छ। त्रिवेणी गाउँपालिकाको अधिकांश गाउँ बस्तीहरूमा त्रिवेणी उज्यालो कार्यक्रमलाई सम्पन्न गर्ने चरणमा छौँ। सायद अधिकांश सबै ठाउँमा हामी पुर्याउँछौँ भन्ने छ हामीले हाम्रै कार्यकालमा। त्यस्तै सडकको क्षेत्रमा हामीले त्रिवेणी गाउँपालिकाका सबै वडा कार्यालय, गाउँ बस्तीहरू सायद कुनै पनि बाँकी छैन। हामीले त्रिवेणी गाउँपालिकाको सबभन्दा विकट वडा 1 नम्बर वडाको करेटी माडी दोभानसम्म अहिले हामीले घोराइदेखि बस सञ्चालन गर्ने तहसम्म पुर्याएका छौँ र हामीले निर्वाचनमा जनतालाई नभनेको कुरा अब यहाँदेखि तिलासम्म, निगालपानीसम्म र त्रिवेणीसम्म
कालोपत्रे गर्ने सुरुवात गऱ्यौँ र यो पहुँच मार्गको रूपमा कालोपत्रे सुरु गर्न प्रदेश सरकारले हामी गर्छौँ भनेपछि हामीले उसलाई जिम्मा लगाएका थियौँ। तर हालसम्म प्रदेश सरकारले त्यसलाई खासै रुचिपूर्वक लिएको हामी देखिरहेका छैनौँ। गाउँपालिकाबाट सङ्घीय सरकारबाट आएका बजेटहरूलाई हामीले थोरै बजेट हुँदा पनि हामीले त्यसलाई बढोत्तरी हुने गरिकन काम गरेका छौँ। जस्तो 18 लाखमा 2 कोठा बनाउने भनेकोमा त्यही बजेटले उसको क्वालिटी क्वान्टिटी नघट्ने गरिकन त्यही पहिलेकै क्वालिटी क्वान्टिटी मेकअप हुने गरिकन हामीले 3वटा कोठासम्म निर्माण गरेका छौँ भने अन्य विद्यालय भवनहरू पनि हामीले त्यही हिसाबले त्यही रफ्तारमा काम गरेका छौँ। सडकको क्षेत्रमा पनि हामीले त्यसरी नै द्रुत गतिमा काम गरेका छौँ। 80 लाखले इस्टिमेट भएर सम्झौता भएको कामलाई हामीले कम्पिटिसन गराएर हामीले 50 लाखमा सम्पन्न गरेका छौँ। 60 लाखलाई 20 लाख 24 लाखमा सम्पन्न गरेका छौँ। यसरी हामीले निकै प्रतिस्पर्धा गराएर हामी जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति सबैलाई पारदर्शी ढङ्गले काम गर्ने बनाएर त्रिवेणीको हर क्षेत्रको विकासलाई हामीले अलि जोडका साथ ल्याएका छौँ र मलाई लाग्छ यो रफ्तारमा काम गर्ने हो भने शिक्षा, त्यस पछाडि खानेपानी, सडक क्षेत्रमा अबका 4-5 वर्षमा हामी धेरै अगाडि लग्न सक्छौँ। हरेक डाँडामा, चाहे नागाको गाउँमा होस्, चाहे नुवागाउँको माथिका गाउँमा पिउरी होस्, धनखाने होस्, हरेक क्षेत्रका अब ठाउँमा, चाहे करेटी होस्, हरेक ठाउँमा हामीले खानेपानी नभएका ठाउँहरूमा सोलर लिफ्ट र अहिले आएर विद्युत लिफ्टमा पनि हामी गइरहेका छौँ। किनभने हाम्रो त्रिवेणी गाउँपालिकाको धेरै ठाउँमा विद्युत पनि पुगिसकेका हुनाले त्यसको सँगसँगै हामी त्रिवेणी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यत्तिकै मेहनत गरेका छौँ। अब हाम्रो प्रयत्नबाट हामीले एक्सरे मेसिन राखेका छौँ। डिजिटल एक्सरे मेसिन र सादा एक्सरे मेसिन पनि छ। ल्याब 2 ठाउँमा सञ्चालनमा छ। सबै ठाउँमा हाम्रा स्वास्थ्य कर्मीहरू हामीले यथेष्ट रूपमा त्यो जनशक्ति पनि हामीले राखिसकेका छौँ। सबै हेल्थ पोस्टमा औषधि खरिदका लागि गाउँपालिकाबाट बजेटको समेत व्यवस्था गरेका छौँ। सँगसँगै अहिले हामीले डाक्टर पनि राखेका छौँ। गाउँपालिकाबाट डाक्टर पनि क्रियाशील काममै हुनुहुन्छ। यो हिसाबले स्वास्थ्यमा हामीले पहल कदमी लिइरहेका छौँ भने अब 15 शय्याको अस्पताल पनि गाउँपालिकामा निर्माण हुँदैछ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि हामीले सके जतिको प्रयत्न गरिरहेका छौँ। तलका बालबालिकाहरूलाई खोप लगाउनेदेखि लिएर दिदीबहिनीहरूलाई हेल्थ पोस्टमै गएर बच्चा जन्माउनेलाई पनि हामीले प्रोत्साहन स्वरूप प्रति व्यक्ति हामीले 1000 रुपियाँको व्यवस्था गरेका छौँ। यसरी स्वास्थ्यमा त्यस्तै अन्य उनीहरूको जो हुन्छ नि मासिकाहरू, उनीहरूलाई पनि केही प्रोत्साहनहरू हामीले गरेका छौँ गाउँपालिकाबाट। त्यसो भएको हुनाले हामीले स्वास्थ्यमा पनि त्यत्तिकै गरेका छौँ, शिक्षामा गरेका छौँ। अहिले गाउँपालिकाको अन्य क्षेत्रमा पनि हामी त्यत्तिकै लगानी गरेका छौँ। अहिले नयाँ प्रविधिबाट हामीले कर सङ्कलनको सबै वडाबाट कर सङ्कलन गर्ने कुरादेखि लिएर हामीले कर सङ्कलन गरेको हामी गाउँपालिकाले नै प्रत्येक वडाको कहाँ कति कुन दिनमा कसले कति उठाउनु भयो अहिले गाउँपालिकामै हामी बसी थाहा पाउन सक्ने त्यो टेक्नोलोजीको विकास पनि गरेका छौँ। त्रिवेणी गाउँपालिकाको हामी निर्वाचित हुँदाखेरिको तस्बिर जे थियो त्यसलाई हामीले जति सक्दो बदल्ने कोसिस गरेका छौँ, बदलेका छौँ र बाँकी गर्ने कुरामा हामीलाई बीचमा व्यवधान पनि आए, केही घटनाहरू पनि घट्यो। यहाँसम्म आइपुग्दाखेरि कोभिडले पनि हामीलाई डिस्टर्ब गर्यो। बीचमा हामीलाई ठुल्ठुला आगजनीहरू, बाढी पहिरो, बम विस्फोट, बालबच्चाहरूको क्षति पनि हामी त्रिवेणीका जनप्रतिनिधि कर्मचारीले बेहोर्नु पर्यो। यद्यपि हामी ती सबै कुराहरूसँग सामना गर्दै फेरि पनि यहाँका जनताको समृद्धि, यहाँको विकास, शान्तिका लागि हामी अहोरात्र लाग्यौँ। त्यसको परिणाम पनि अहिले त्रिवेणीवासीहरूले सुखद रूपमा त्यसलाई ग्रहण गरिराख्नु भएको छ। यस गाउँपालिकाका 7वटै वडा कार्यालय र स्वास्थ्य चौकी लगायतका मुख्य क्षेत्रमा सडक सञ्जाल विस्तार कार्य सम्पन्न भएको छ, जसमा 225.141 किलोमिटर भन्दा बढी कच्ची तथा ग्राभेल सडक र गाउँपालिकाको केन्द्र आसपासमा
4 किलोमिटरभन्दा बढी कालोपत्रे सडक निर्माण भएको छ र बाँकी खण्डको कालोपत्रेको काम सञ्चालनमा रहेको छ। 417.585 किलोमिटर सडक स्तर उन्नति गरेको छ भने 4वटा स्थानमा मोटरेबल ट्रस्ट निर्माण गरेको छ। यी 4 वर्षको अवधिमा गाउँपालिकाले आफ्नो सम्पूर्ण वडा कार्यालयको भवन, साबिकका 5 स्वास्थ्य चौकी भवन र थप नयाँ 2वटा आधारभूत भवनको निर्माण सम्पन्न गरेको छ। ऊर्जातर्फ हालसम्म यस गाउँपालिकाको करिब 75.84% जनसङ्ख्या विद्युतको पहुँचमा आएका छन् भने यस आर्थिक वर्षको अन्त्यसम्म 100% जनता समक्ष विद्युत पहुँच पुर्याई त्रिवेणी उज्यालो कार्यक्रम सम्पन्न भएको घोषणा गर्ने लक्ष्य रहेको छ। विभिन्न समयमा हुने आगलागीबाट गाउँपालिकावासीको जनधनको क्षति नहोस् भन्ने उद्देश्यका साथ गाउँपालिकाले गरिब तथा विपन्न नागरिकका घरको फुसको छानो हटाई जस्तापाता राख्नका लागि सुरक्षित नागरिक आवास कार्यक्रमको थालनी गरेको छ, जस अन्तर्गत रु 2,54,00,00,000को बजेटमा जम्मा 507 घरधुरीको यसै आर्थिक वर्षमा फुसको छानो हटाई जस्तापाता लगाउने लक्ष्य गाउँपालिकाले लिएकोमा हालसम्म 41.83% प्रगति हासिल गरेको छ। गाउँपालिकाले यस अवधिमा 25वटा नयाँ विद्यालय भवनको निर्माण गरेको छ, 42वटा विद्यालय भवन मर्मत गरेको छ भने विद्यालयका लागि 44वटा खेल मैदान निर्माण गरेको छ। गाउँपालिकाले आफ्नै लगानीमा ठुला विद्यालय भवन निर्माण गरेको छ। श्री जनजागृति मावि जुगारमा 66 लाखमा 8 कोठे पक्की भवन, 20 लाखमा श्री अरणीको मावि नुवागाउँमा 8 कोठे छात्रावास भवन, 25 लाखमा सबै वडाका कार्यालय भवनको निर्माण गरेको छ। नीति कार्यक्रमहरू हामी गाउँसभा हुनुभन्दा अगाडि नीति कार्यक्रमहरू सञ्चालन बनाउँछौँ र नीति कार्यक्रममा विशेष गरिकन हामीले चाहिँ भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकता दिएका छौँ। भौतिक पूर्वाधार मध्ये पनि सडकलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। पहिले त्रिवेणी गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि आउनुभन्दा अगाडि थोरै ठाउँमा मात्रै सडक पुग्थ्यो भने अहिले प्रत्येक वडाको प्रत्येक बस्ती स्तरमासम्म पनि सडकहरू निर्माण भएका छन्। केही सडकहरू चाहिँ ग्र्याभल पनि भएका छन्, केही सडकहरू पक्की भएका छन्। त्यस्तो छ र हाम्रो झन्डै 250 किलोमिटर जति सडक नयाँ निर्माण भएको छ। 2 किलोमिटर जति हामीले कालोपत्री गरेका छौँ। यसमा स्थानीय सरकारको पनि लगानी छ, सङ्घीय सरकारको पनि लगानी छ र प्रदेश सरकारको पनि लगानी छ। यो तीनटै लगानीलाई संयुक्त रूपमा जोडेर हामीले चाहिँ धमाधम रूपमा 2 ठाउँमा हामीले चाहिँ सडक कालोपत्री गरेका छौँ। सडकको हकमा त्यस्तो छ भने शिक्षातर्फ पनि हामीले थुप्रै विद्यालय भवनहरू निर्माण गरेका छौँ। कतिपय विद्यालय भवनहरू थोरै लगानीमा पनि राम्रो भएका छन्। विगतको वर्षमा 65 लाखमा झन्डै 8 कोटी भवन निर्माण भएको छ भने त्यसै गरिकन 25 लाखमा छात्रावासहरू निर्माण भएका छन्। जनशक्ति जनसहभागिता अत्यन्त राम्ररी परिचालन भएको छ र व्यवस्थापन समितिले पनि आफ्नो चाहिँ परिचालन गरेर ठुल्ठुला भवनहरू निर्माण भएका छन्। त्यसै गरिकन शिक्षातर्फ विद्यालय नर्सहरू पनि परिचालन गरेका छौँ। यसले पनि शिक्षा गुणस्तरमा राम्रो चाहिँ गरेको छ। त्यसै गरी स्वास्थ्यतर्फ पनि हामीले चाहिँ उल्लेखनीय प्रगति गरेका छौँ। हामी कहाँ प्रत्येक वडामा स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। जनप्रतिनिधि आउनुभन्दा अगाडि 5वटा तत्कालीन गाविसहरूमा स्वास्थ्य चौकीहरू थिए भने अहिले जनप्रतिनिधि आइसकेपछि थप 2वटामा स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। त्यहाँ कर्मचारी व्यवस्थापन भएको छ र कृषि क्षेत्रमा पनि हामीले दक्ष जनशक्ति चाहिँ उपलब्ध होस् भन्ने हिसाबले एक गाउँ एक प्राविधिक हामीसँग छन्, उहाँहरूलाई काममा खटाएका छौँ। त्यसै गरी गाउँपालिकाको आफ्नो लगानीमा पनि हामीले कृषि प्राविधिकहरू भर्ना गरेर प्रत्येक वडामा राखेका छौँ र उहाँहरूले कृषकसँग छलफल गर्ने, कृषक समूहहरू गठन गर्ने, कृषकहरूलाई विभिन्न किसिमको मल बिउ को व्यवस्थापन गर्ने यस्ता कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। यस हिसाबले हाम्रो कृषि पनि प्राथमिकतामै पर्छ र हाम्रो यो त्रिवेणी गाउँपालिकाबाट ठुलो मात्रामा तरकारीको उत्पादन हुन्छ र मलाई लाग्छ अनुमानित रूपमा अन्दाजी 8-10 करोड चाहिँ तरकारीहरू यहाँबाट उत्पादन भएर
बाहिर सप्लाई हुने गर्छ, सिजनल रूपमा यो उत्पादन हुन्छ र प्रत्येक घरधुरीले चाहिँ राम्रो मुनाफा गर्छन्। यो हिसाबले कृषिमा पनि हामीले राम्रो लगानी गरेका छौँ र प्रतिफल राम्रो भइरहेको छ। त्यसै गरिकन पशु सेवासँग सम्बन्धित कुराहरूमा पनि हामीले प्राविधिक कर्मचारी व्यवस्थापन गरेका छौँ। हाम्रा चाहिँ हरेक चाहिँ वडा कार्यालयहरूमा हाम्रो पशु प्राविधिकहरू छ र प्रत्येक वर्ष हामीले 7 देखि 10-12सम्म घुम्ती शिविर सञ्चालन गरेका छौँ। त्यहाँ गएर स्वास्थ्यसँग सम्बन्धित प्राविधिक साथीहरूले त्यहाँ चाहिँ पशुहरूको उपचार गर्नेदेखि लिएर पशुहरूलाई चाहिँ विभिन्न किसिमको रोगहरूको चाहिँ विरुद्धको सुई दिने कुराहरूदेखि लिएर हरेक कुराहरू गरेको छ। यस कारणले पशु सेवामा पनि हाम्रो गाउँपालिकाको राम्रो लगानी रहेको छ र सामाजिक अभियानमा पनि हामी त्यत्तिकै लागि परेका छौँ। जस्तो बाल श्रम विरुद्धको गाउँपालिका घोषणा गर्ने, त्यसपछि बाल विवाह न्यूनीकरणका कार्यक्रमहरू गर्ने, बाल मैत्री स्थानीय शासन घोषणा गर्नको लागि प्रक्रिया अगाडि बढाउने, यस्तै थुप्रै अभियानहरू हामीले सञ्चालन गरेका छौँ। र यो सञ्चालन गर्ने क्रममा केही घोषणाको एकदम पाइपलाइनमा छन् भने केही घोषणाहरू 1-2 वर्षमा हुनेछन्। यस हिसाबले हामीले यो क्षेत्रमा पनि लगानी गरेका छौँ र सेवा प्रवाहमा पनि हाम्रो चाहिँ त्यत्तिकै हाम्रो चाहिँ ध्यान पुगेको छ। सेवा प्रवाहको हिसाबमा कुरा गर्ने हो भने प्रत्येक वडाहरूमा हाम्रो आफ्नै चाहिँ वडा कार्यालयहरू स्थापनाको भएको छ। गाउँपालिकाका पनि हाम्रा चाहिँ भवनहरू सानातिना भए पनि छन् र वडा कार्यालयबाट प्रदान हुने सेवा वडा सचिवहरू त्यहीँ हुनुहुन्छ, वडाका प्राविधिक साथीहरू त्यहीँ हुनुहुन्छ, अन्य कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरू पनि भर्खरै लोकसेवाबाट आएको भर्खरको नयाँ जेनेरेसन न्यू ब्लड हामीसँग छ। त्यस कारणले सेवा प्रवाहको हिसाबले पनि हाम्रो चाहिँ राम्रो रहेको छ। यस गाउँपालिकामा 12वटा माध्यमिक विद्यालय, 8वटा आधारभूत विद्यालय र 18वटा प्राथमिक विद्यालय गरी कुल 38वटा विद्यालयहरू छन् भने 2वटा माविहरू प्राविधिक धारतर्फका कृषि र पशु विज्ञानको डिप्लोमा तहको पठन पाठन सञ्चालनमा रहेका छन्। गाउँपालिकाले सम्पूर्ण निजी विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरी शिक्षामा सबै वर्गको समान पहुँचको व्यवस्था गरेको छ भने आर्थिक स्थिति कमजोर भई प्राविधिक शिक्षा लिन कोही पनि विद्यार्थी वञ्चित नहुन् भनी प्रत्येक वर्ष 28 जना विद्यार्थीहरूलाई 28 लाखको छात्रवृत्तिको व्यवस्था गर्ने गरेको छ। प्रत्येक माध्यमिक विद्यालयमा किशोर किशोरी स्वास्थ्य प्रवर्धनका लागि एक-एकवटा विद्यालय नर्सको व्यवस्था गरी निःशुल्क स्वास्थ्य परीक्षण, स्वास्थ्य तथा मनोसामाजिक परामर्श, स्यानिटरी प्याड वितरण आदिमा सहजता भई विद्यालय आउने दरमा वृद्धि भएको छ। ससाना बालबालिकालाई विद्यालयमा सहज रूपमा पठन पाठन गर्न गराउनका लागि बाल मैत्री विद्यालयको अवधारणा स्वरूप कक्षा 1 देखि 3 सम्मका बालबालिकाको लागि शिक्षकले कक्षा कोठामै शैक्षिक सामग्री निर्माण, बसाइ व्यवस्थापन सामग्रीको व्यवस्था जस्ता कुरा व्यवस्थित गरिएको छ। बसाइ व्यवस्थापनका लागि ससाना बालबालिका लक्षित मिनी राउन्ड टेबल र भुइँमा पी-फर्म कार्पेट र कुसनको व्यवस्था गरिएको छ भने कक्षा 1 देखि 5 सम्मका बालबालिकालाई निःशुल्क दिवा खाजाको व्यवस्था गरिएको छ। अरू स्थानीय तहभन्दा हामीले धेरै फरक काम गऱ्यौँ जस्तो लाग्छ मलाई त्रिवेणीमा। अब यो हुन त कोही कुमालेले हाँडी सडाए भन्लान्, तर हामी दावा साथै भन्न सक्छौँ, हामी तथ्यसहितै भन्न सक्छौँ, हाम्रो काम गर्ने शैली पनि फरक रह्यो। अरू गाउँपालिकाका जनप्रतिनिधिहरूले प्राय मेसिन किने, आफै चलाए, आफै त्यही ठाउँमा बजेट छुटाए भन्ने थियो, तर हामी त्यो कहिले पनि गरेनौँ। हामीले हाम्रा उपभोक्ताहरू गठन गऱ्यौँ, उपभोक्तालाई जिम्मा दियौँ, ती उपभोक्तालाई पनि निकै प्रतिस्पर्धा गराएर उनीहरू खालि एउटा प्रक्रिया पुरा गरिदिने, सबभन्दा बढी काम जसले गर्छ उसैलाई काम गर्न दिने त्यो नीति अवलम्बन गऱ्यौँ। जसले गर्दा मलाई के लाग्छ भने हामीले 10 वर्षमा गर्ने काम 5 वर्षमा गरेका छौँ जस्तो लाग्छ। हामीले 80 लाखले गर्ने भनेको इस्टिमेट हामीले 50 लाखमा गऱ्यौँ भने त, अब 60 लाखले गर्ने भनेको काम हामी 20 लाखमा गऱ्यौँ भने त त्यो प्रतिस्पर्धाबाट गरेका छौँ र अरू गाउँपालिकाले त्यसो गरेको हामीले भेटेनौँ। एक अर्को कुरा, अरू गाउँपालिका भन्दा हामीले बालबालिकाको यो श्रमको क्षेत्रमा पनि धेरै फरक काम गरेका छौँ। अब हामी आफ्नै लगानी गरेर त्रिवेणी उज्यालो कार्यक्रमलाई अधिकांश जनताको घरमा पुर्याउन सफल भएका छौँ।
अब बालबालिकाको बसाइ व्यवस्थापनमा सफल भएको छौँ। सायद त्यो सबै अन्य गाउँपालिकाहरूको सबै विद्यालयहरूमा त्यो सम्भव नभएको हुनसक्छ र आफ्नै गाउँपालिकाको लगानीबाट जनताको घर घरमा बिजुली पुर्याउने कुरा निकै ठुलो चुनौतीको कुरा हो। त्यो गरेका छौँ। सायद अरूले त्यो गर्नुभएको छ जस्तो लाग्दैन मलाई। अरू गाउँपालिकाभन्दा हामीले फरक काम र नयाँ काम के गर्यौँ भने हामीले विद्यालय समायोजन गरेका छौँ र हामीले त्रिवेणीमा निजी विद्यालयहरू अब तपाईहरु भेटाउनुहुन्न, तर अरू गाउँपालिकामा त्यो भेट्नुहुन्छ होला। हामी जनप्रतिनिधि भइसकेपछि हामीले कतिपय विद्यालयलाई घटाउने काम गरेका छौँ, कतिपयलाई समायोजन गर्ने काम गरेका छौँ र अब जो निजी शिक्षाको रूपमा पढाउने विद्यालयहरू थिए त्यो त त्रिवेणीमा छँदा पनि छैनन्। अब दावाका साथ तथ्यका साथ यति धेरै काम अरू गाउँपालिका भन्दा फरक काम गरेका छौँ र जेस अरू गाउँपालिकाले यहाँबाट सिक्दाखेरि घाटा नहुने गरिकन हामीले गरेका छौँ र त्यो अरू गाउँपालिकाले लग्यो भने ती चीजहरू लग्यो भने कुनै पनि गाउँपालिकाका जनप्रतिनिधिलाई जनतालाई घाटा हुने त्यसबाट नोक्सानी बेहोर्नु पर्ने खालका काम हामी जनप्रतिनिधिहरूले यहाँको कर्मचारी साथीहरूले गरेका छैनौँ। गाउँपालिकाले स्वास्थ्य सेवा प्रवर्धन र सर्वसुलभ बनाउने उद्देश्यका साथ जिल्लामा नै पृथक प्रयास गरेको छ। पालिकाले आफ्नै आन्तरिक स्रोतबाट MBBS डाक्टर नियुक्त गरी निशुल्क बिरामी जाँचको व्यवस्था गरेको छ। विभिन्न स्वास्थ्य परीक्षण गर्नका लागि आन्तरिक स्रोतबाटै ल्याब टेक्निसियन तथा रेडियोग्राफरको नियुक्ति गरी ल्याब सेवा सञ्चालन गरेको छ। साथै डिजिटल एक्सरे सेवा समेत गाउँपालिकामा नै उपलब्ध हुने व्यवस्था गरेको छ। सस्तो र सुलभ भाडा दरमा गाउँपालिकाले एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। समुन्नत समाज निर्माण गर्न गाउँपालिकाको प्राथमिकतामा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नारा आत्मसात गर्दै पालिकाले महिला, बालबालिका, अपङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकको लागि नीति तथा कार्यक्रम तय गरेको छ। पालिकाभित्र रहेको समूह तथा सञ्जालको विकास अभिवृद्धिका लागि कोष परिचालन गरी अनुदान दिने गरेको छ। हिंसामा परेका महिला तथा बालबालिकाहरूका लागि गाउँपालिकाले पालिका स्तर सेफ हाउसको समेत निर्माण गरेको छ। अब महिलाको क्षेत्रमा अब जहाँसम्म महिलाको छुट्टै भनेर होइन, अब हामीले जहिले पनि कुरा गर्दाखेरि काम गर्दाखेरि महिला पुरुष त भन्छौँ। अब यद्यपि अब जस्तै सडकको कुरा गर्दा स्वास्थ्य शिक्षा होइन, अब हामीले सबै क्षेत्रको कुरा गर्दा त्यहाँ पनि महिला र पुरुषसँगै जोडिने गर्छ। यद्यपि हामीले महिलाको क्षेत्रमा महिलाहरूको लागि हामीले लोकसेवा कक्षाको पनि हामीले सञ्चालन गरेका थियौँ होइन। त्यसपछि अब जस्तै हामीले 7 वडामा पनि अब त्यो देखिने गरेर नै अब हुनसक्छ तालिम हामीले गाउँपालिकाले तालिम दिएका साथीहरू, अवसर दिएका साथीहरू सबै चाहिँ अब त्यही पेसा व्यवसायमै हुनुहुन्छ भन्न त म सक्दैन। यद्यपि अब एउटा अलिकति उदाहरणको रूपमा सबै वडामा केही देख्न सकिन्छ सिलाइ कटाइको क्षेत्रमा। त्यसै गरेर अब जस्तै हामीले महिला समूहहरूलाई होइन कृषिमा चाहिँ महिला समूहहरूलाई पनि हामीले अनुदानको कुरा गरेका छौँ। त्यसै गरेर अब बाख्रा पालन यिनीहरू चाहिँ अब अनुदानका जे होस् अब सामाजिक विकासभित्रको अब जुन चाहिँ बजेट हुन्छ होइन, ती बजेटहरू चाहिँ अब बालबालिकाको क्षेत्रमा महिलाको क्षेत्रमा हामीले अब थुप्रै काम गरेका छौँ र आमा समूहका भवनहरू हामीले थुप्रै निर्माण गरिसकेका छौँ। त्यसै गरेर महिला समूहका र यो 78 सालमा पनि हामीले महिला सहकारीको भवनको लागि भनेर बजेट विनियोजन गरिसकेका छौँ। त्यसै गरेर महिला सहकारीहरूलाई विकसित गर्नको लागि अलिकति उहाँहरूलाई चाहिँ आर्थिक रूपमा अलिकति पारदर्शी होला र अलिकति व्यवस्थित ढङ्गले होइन, अब जतिखेर पनि अब हेर्न सकिने हिसाब किताब चाहिँ होइन उहाँहरूलाई सजिलो होस् भन्नका लागि हामीले त्यहाँ पनि अब महिला सहकारीहरूलाई चाहिँ सफ्टवेयरको चाहिँ व्यवस्था गर्ने र गाउँपालिकाले त्यो व्यवस्थित गरिदिनुपर्छ भनेर हामीले त्यसको पनि बजेट छुट्याएका छौँ होइन। अब त्यसै गरेर अब यो गाउँपालिकाबाट हामीले प्रति वर्ष चाहिँ 14 जना प्राविधिक डार जो चाहिँ हामी पशु चाहिँ यता के अरे कृषि प्राविधिक अरण्यको माविमा, त्यसै गरेर पशु प्राविधिक चाहिँ जनजागृति मावि जुगारमा हामीले सञ्चालन गरेका छौँ र यी विद्यालयहरूमा हामीले 28 जना स्कलरसिप गाउँपालिकाले दिएका छौँ। त्यो मध्ये 14 जना चाहिँ छात्रा, 14 जना
छात्र अब यो पनि अब त्यहाँनिर पनि हामीले समान होइन बराबरीमा त्यो गरेका छौँ। अब त्यसै गरेर के अरे महिलाहरूका लागि भनेर अब हामीले अब अरू के अरे घुम्ती कोषको पनि कुरा गरेका छौँ, जो चाहिँ अहिले सञ्चालन भइराखेको छ, दलित, त्यसपछि महिला होइन, त्यसै गरेर जनजाति, यो समग्रमा चाहिँ हाम्रो घुम्ती कोष पनि परिचालन भइराखेको छ। सबै प्रकारका बाल श्रम निवारण सम्बन्धी 3 वर्षे रणनीतिक योजना 2075 देखि 2078 अनुरूप बाल श्रम मुक्त स्थानीय तह घोषणाको लागि पूरा गर्नुपर्ने सम्पूर्ण सूचकलाई पूरा गर्दै 2078 पौष 29 गते आयोजित एक विशेष घोषणा समारोहमा यस त्रिवेणी गाउँपालिकालाई सङ्घीय संरचना पश्चातको पहिलो बाल श्रम मुक्त स्थानीय तह घोषणा गरिएको छ। बाल श्रम मुक्त स्थानीय तह घोषणा गरिएको छ। धन्यवाद। गाउँपालिकाको निरन्तर प्रयास, सेभ द चिल्ड्रेन र मानव अधिकार सचेतन केन्द्र हुरै रोल्पाको आर्थिक प्राविधिक सहयोग एवं साझेदारीका लागि बाल श्रम निवारणसँग सम्बन्धित सरकारवालाहरू लगायत सम्पूर्ण त्रिवेणी गाउँपालिकावासीहरूको साथ सहयोग र समन्वयबाट नेपाल सरकारको बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2075 बमोजिम उल्लेख गरेका सम्पूर्ण सूचकहरू अधिकतम रूपमा पूरा गरेको प्रतिवेदनका आधारमा हाम्रा सबै घर परिवार तथा टोल बस्तीहरूबाट बाल श्रम अन्त्य हुनुपर्ने कुराको सुनिश्चितका लागि गाउँ कार्यपालिकाबाट 7वटा वडाहरूलाई बाल श्रम मुक्त वडा घोषणा गरिसकेको हुँदा मिति 2078 साल 9 महिना 25 गतेको 11औं गाउँ सभाको अधिवेशनको निर्णय बमोजिम यस गाउँपालिकालाई बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्ने यस ऐतिहासिक र गौरवमय घोषणा समारोहमा गाउँपालिकाको तर्फबाट यो संक्षिप्त घोषणा प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफू अत्यन्तै हर्षित भएको जानकारी गराउन चाहन्छु। बालबालिकाहरूलाई हामीले शैक्षिक सामग्री हुन सक्दछ। त्यसै गरेर बालबालिकाहरूको घर परिवारलाई विभिन्न खालको पेसा व्यवसायमा जोड दिनको लागि र उहाँहरू त्यो कोषबाट पेसा व्यवसायमा लागेर उहाँहरूले हाम्रा आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउनु हुनेछ र हामीले सम्पूर्ण बालबालिकाहरूको लागि त्रिवेणी गाउँपालिकामा हामीले अब थुप्रै कार्यक्रम गरिसकेका छौँ र सेभ द चिल्ड्रेन र गाउँपालिकाबाट गरेर अहिले झन्डै
9-10 करोडको लगानी हामीले गरिसकेका छौँ। त्यो अर्थमा अहिले पनि हामी गाउँपालिकाबाट यहाँका बालबालिकाहरूलाई जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई विद्यालयसम्म पुर्याउनको लागि र उहाँहरूलाई एउटा दक्ष जनशक्तिको रूपमा भविष्यमा स्थापित गर्नको लागि गाउँपालिका वडा कार्यालय र त्यसै गरेर यो बालबालिकाको क्षेत्रमा काम गर्ने सम्पूर्ण सङ्घ संस्थालाई पनि हामी पहल गरेर हामी अझै पनि यो कार्यक्रमलाई सशक्त ढङ्गले अगाडि बढाउने कुराको जानकारी गराउन चाहन्छु। न्यायलाई प्रत्यक्ष जनता समक्ष पुर्याउनका लागि यस गाउँपालिकामा न्यायिक समिति सक्रिय रहेको छ। अहिले हामी निर्वाचित भएर आइसकेपछि न्यायिक समितिमा जम्मा 68वटा उजुरीहरू दर्ता भएका छन् र त्यसमध्येमा 53वटा मेलमिलाप गरेका छौँ हामीले। 6वटा उजुरी चाहिँ माथिल्लो निकायमा सिफारिस गरेका छौँ। 6वटा उजुरी छलफलको क्रममा बाँकी नै छ। त्यसै गरेर 1वटा उजुरीलाई दरपिट गरेका छौँ र 2वटा उजुरीहरू फिर्ता गरेको उहाँ सम्बन्धित पक्षले फिर्ता गर्नुभएको छ। र जहाँसम्म हामीले अलिकति जनतालाई सहज होस् भन्नका लागि हामीले न्यायिक समितिमा मात्रै नभएर 7वटा वडा कार्यालय मार्फत पनि हाम्रो त्यहाँ चाहिँ उजुरी दर्ता भएर हाम्रो त्यहाँको अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू त्यहाँ पनि उजुरी दर्ता गरेर छलफल गरेर उहाँहरूले मेलमिलाप गराइराख्नु भएको छ। र अहिले हामीले न्यायिक समितिको तर्फबाट एवं गाउँपालिकाको तर्फबाट हामीले बजेट विनियोजन गरेका थियौँ मेलमिलापकर्ता तालिमको लागि र अहिले सञ्चालन भइराखेको छ। र हामीले स्थानीय सरकार सञ्चालन ऐन अनुसार होइन हाम्रो ऐन कानुन अनुसारै 7वटै वडाबाट होइन वडामा मेलमिलाप केन्द्र मार्फत र त्यहाँको गाउँपालिकामा सूचीकृत हुनुभएका मेलमिलापकर्ताद्वारा त्यहाँ विवादहरू मिलाउने काम हुनेछ। त्यसै गरेर हामीले न्यायिक समितिकै कुरा गर्दा न्यायिक समितिको हाम्रो आफ्नो छुट्टै भवन पनि हामीले निर्माण गरिसकेका छौँ भने सेफ हाउस पनि हामीले निर्माण गरेका छौँ। यद्यपि सेफ हाउस सञ्चालनको सन्दर्भमा हामीले कार्यविधि निर्माणको प्रक्रियामा छौँ। उजुरीहरूको कुरा गर्दा, छलफलको कुरा गर्दा, पक्ष विपक्षको कुरा गर्दा यहाँ हामीसँग चाहिँ अब विभिन्न खालको होइन कुनै चाहिँ सडक सम्बन्धी, कुनै चाहिँ अब यो चाहिँ साँढे सिमाना सम्बन्धी, डोग्ने स्वास्नीको झगडा होइन, लेनदेन, त्यसै गरेर खानेपानी, यो चाहिँ विभिन्न क्षेत्रको जुन चाहिँ न्यायिक समितिको अधिकार क्षेत्रभित्रका जुन विवादहरू हुन् अब ती विवादहरू चाहिँ न्यायिक समितिमा आउने गर्छन्। र हामीले अब अलिकति नयाँ अनुभवको कुरा गर्दा अब जहाँसम्म छलफलको क्रममा नयाँ कुरा चाहिँ अब त्यो जो चाहिँ उजुरी दिने पक्ष हुनुहुन्छ एवं प्रकारले विपक्ष उहाँको बुझाइ सामान्यतः कस्तो हुँदो रहेछ भने होइन हाम्रो के अरे जस्तै न्यायिक समितिका संयोजक पदाधिकारीहरू होइन कर्मचारीहरू चाहिँ अथवा अध्यक्षज्यू नै भन्नुहोस् होइन सबै चाहिँ हामीले चिनेको होइन हाम्रो आफन्त हाम्रो गाउँठाउँकै मान्छे होइन हाम्रो यहीँको जनप्रतिनिधि अवश्य पनि के अरे हाम्रो पक्षमा होइन हाम्रो आफ्नो पक्षमा चाहिँ निर्णय हुन्छ होला होइन भन्ने खालको चाहिँ त्यस्तो अलिकति मैले त्यो चाहिँ नयाँ अनुभव उहाँहरूले त्यस्तो खालको अलिकति कहीँ कतै बुझाइ भएको मैले पाएँ होइन। यद्यपि छलफलको क्रममा त त्यसो हुन सक्दैन होइन। न्यायिक समितिले सत्य र तथ्यको आधारमा होइन सबै चिजको खोजी गरेर होइन दुवै पक्षलाई चाहिँ अब मेलमिलाप गराउने काम हाम्रो हुन्छ। हामी चाहिँ नाताको हिसाबले कुनै राजनीतिक दलको हिसाबले होइन र अरू प्रकारको कुनै पनि प्रकारको प्रलोभनमा परेर अथवा प्रभावमा परेर अब हामी काम गर्ने यो हाम्रो निकाय पनि होइन। यो चाहिँ संवैधानिक निकाय हो किनभने यो संविधानमै व्यवस्था भएको अब न्यायिक समिति हो होइन। अब त्यो अर्थमा चाहिँ अब उहाँहरूको जस्तो खालको बुझाइ रहन्छ त्यसो चाहिँ हामीले गर्न मिल्दैन र गरेका पनि छैनौँ। र मलाई चाहिँ त्यो चाहिँ अलिकति नयाँ जस्तो लाग्यो उहाँहरूको जुन अब हामीप्रतिको अपेक्षा जस्तो खालको उहाँहरूले व्यवहार देखाउनुहुन्छ होइन। यद्यपि त्यस्तो चाहिँ हुन सक्दैन। चुनौतीहरू अब खास गरिकन अब जस्तै हामी त न्यायिक समितिको संयोजक
र सदस्यको रूपमा हामी के अरे हामी चाहिँ त्यो क्षेत्रमा काम गरिराख्दाखेरि यो जिम्मेवारी मा रहँदाखेरि अब हामी त जनप्रतिनिधि पनि हो, जनताको निर्वाचित मान्छे पनि हो होइन। त्यो अर्थमा चाहिँ अब हामीलाई चुनौती भनेको चाहिँ अब जस्तै अब हामीले जहाँसम्म हामीलाई अब मेलमिलाप गर्ने अधिकार पनि छ र कतिपय विषयमा हामीले विवादको निरूपण गर्ने अधिकार पनि छ। यद्यपि मेलमिलाप गराउँदा पनि विवादको निरूपण गर्दा पनि अब हुनसक्छ दुवै पक्षको होइन, हाम्रो अगाडि चाहिँ दुवै पक्षले ठिक छ हामी मेलमिलाप गर्छौँ भन्नुहुन्छ, सोही हिसाबले उहाँहरूले सही हिसाब पनि गर्नुहुन्छ होइन, मेलापत्र हुन्छ। अब यद्यपि हुनसक्छ अब उहाँहरूको चाहिँ कहीँ कतै मनमा चाहिँ अब ओहो अब हामीले सोचे जस्तो भएन कि होइन भन्ने खालको कहीँ कतै उहाँहरूको मनमा रह्यो भने होइन, अब हामी त अब राजनीतिक कुनै चाहिँ हाम्रो के अरे राजनीतिक पार्टीमा हिँड्ने मान्छे, झोला बोकेर हिँड्ने मान्छे होइन, अब जनप्रतिनिधि जस्तो मान्छे आगामी दिनमा पनि त्यो पनि अब मलाई चाहिँ चुनौती जस्तो लाग्छ। अब यद्यपि हामी अब त्यो हिसाबले होइन हामीले काम गरेका पनि छैनौँ र मलाई के ढुक्क छ भने हामीले कसैको पक्षमा नलागेर हामी चाहिँ साँच्चै न्यायको पक्षमा होइन, सत्यको पक्षमा र इमान्दारको पक्षमा भएर काम गरेका छौँ र के अरे हामी चाहिँ त्यसमा ढुक्क छौँ। न्यायिक समितिको न्याय सम्पादन सम्बन्धी काम कारबाही तथा द्विपक्षीय छलफल लगायतका कार्यहरूलाई अझ बढी प्रभावकारी र सहज बनाउन त्रिवेणी 5 नेर्पा स्थित गाउँ कार्यपालिकाको हाताभित्र करिब रु 13 लाखको लागतमा न्यायिक समितिको छुट्टै इजलास भवन तयार गरिएको छ। पालिका विकासको आधार कृषिमा सुधार भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाले कृषि तथा पशुपक्षी विकासको क्षेत्रमा थुप्रै लगानी गरेको छ। तरकारी उत्पादनका लागि पकेट विकास कार्यक्रम बिउ बिजनको अनुदान गर्दै आएको यस त्रिवेणी गाउँपालिकाले कृषिमा नवप्रवर्धनका लागि 16 लाखमा 57 जना कृषकलाई आधुनिक मिनी टिलर लगायतका प्रविधि हस्तान्तरण गरेको छ। कृषकले उत्पादन गरेको तरकारीलाई बजारीकरण गर्नका लागि विभिन्न स्थानमा हाट बजारको निर्माण तथा व्यवस्थापन गरेको छ। हालसम्म 14 करोड बढी सामाजिक सुरक्षा भत्ता वितरण गरेको यस त्रिवेणी गाउँपालिकाले सम्पूर्ण लाभग्राहीको विवरण अनलाइन मार्फत अद्यावधिक गरी बैंकिङ प्रणाली मार्फत रकम भुक्तानी गर्ने गरेको छ। दुर्गमका गाउँ बस्तीहरूमा रहेका लाभग्राहीलाई बैंकसम्म धाउन असहज नहोस् भनी गाउँपालिकाले नै बैंकसँग समन्वय गरी गाउँ गाउँमा गई भत्ता वितरण गर्ने गरेको छ। सुशासन प्रवर्धनका निमित्त पनि हामीले धेरै कुराहरू गरेका छौँ। सुशासन प्रवर्धनका निमित्त हामीले चाहिँ सुरुमा चाहिँ नागरिक बडापत्रको कुरा हो। नागरिक बडापत्र हामीले बनाएका छौँ। नागरिक बडापत्रलाई वेबसाइटमा राख्ने गरिएको छ, वेबसाइट मार्फत हुने गरेको छ भने त्यसै गरिकन सूचना अधिकारीको व्यवस्थापन गरेका छौँ। सूचना अधिकारीले चाहिँ केही सुशासनसँग सम्बन्धित कामहरू गर्नुहुन्छ। त्यसै गरी मोबाइल एप्सको व्यवस्था पनि हामीले गरेका छौँ। हामीसँग उजुरी पेटिका छ, जनताहरूको केही गुनासो रहेछ भने उजुरी पेटिकामा उजुरी दिनुहुन्छ। टोल फ्री नम्बर पनि हामीसँग छ। केही जनताहरूको जनगुनासो भए हामी कहाँ टोल फ्री नम्बरमा फोन आउँछ र त्यसको जवाब तत्काल दिने गरेका छौँ। त्यसै गरिकन हाम्रो वार्षिक बजेटलाई चाहिँ हामीले वेबसाइट मार्फत सार्वजनिकीकरण गर्छौँ। अनि त्यसै गरी कार्यपालिका र गाउँसभाका निर्णयहरूलाई हामीले चाहिँ वेबसाइटमा राखेका छौँ भने केही बजेट नीति योजना तर्जुमा कुराहरू हाम्रो पुस्तक मार्फत पनि गर्ने गरेका छौँ भने यसको साथसाथै हामीले विभिन्न समयमा सार्वजनिक सुनवाईहरू गर्ने र सार्वजनिक सुनवाई मार्फत पनि हाम्रा चाहिँ गतिविधिहरूलाई जनतामाझ लगिरहेका छौँ। यस हिसाबले सुशासनको सवालमा हाम्रो गाउँपालिका अगाडि नै छ भन्ने लाग्छ र हामीले यो सार्वजनिक सुनवाईको कुरालाई अझ विकेन्द्रित गर्नका निमित्त प्रत्येक वडा स्तरमा सार्वजनिक सुनवाई गर्ने लक्ष्य लिएका छौँ। विगतका वर्षमा कोभिड-19का कारणले हामीले वडा स्तरमा गर्न सकेनौँ, गाउँपालिका स्तरमा गरेका थियौँ भने अहिले चाहिँ हामी त्यो त्यसरी जाने पक्षमा छौँ। यो बाहेक हाम्रा योजनाहरू सञ्चालित भएका योजनाहरूको 5 लाखभन्दा बढी ठुला योजनाहरूलाई चाहिँ होर्डिङ बोर्ड राखेर त्यसलाई पनि हामीले त्यसरी पनि हाम्रा बजेट खर्चका कुराहरू, इस्टिमेटका कुराहरू र त्यसको चाहिँ उपलब्धि कुराहरू त्यसरी गएका छौँ। यस हिसाबले यी गतिविधिबाट हाम्रो चाहिँ सुशासन सम्बन्धी कुराहरू चाहिँ भएको छ भन्ने लाग्छ र सुशासन कायम गर्नलाई हाम्रो जनप्रतिनिधिहरूले पनि अत्यन्त सहयोग गरिराख्नु भएको छ। हामीसँग केही हाम्रो लगानीमा र केही अन्य गैर सरकारी संस्थाहरूको लगानीमा डिजिटल
डिस्प्लेयर पनि हामीसँग छ। यस हिसाबले सुशासन निमित्त हाम्रो पहल चाहिँ राम्रो छ भन्ने हाम्रो दाबी छ। बजेट कार्यान्वयनका सम्बन्धमा हामीले चाहिँ प्रत्येक वर्ष असार 10 गते नै हामीले बजेट ल्याउँछौँ। 10-11 गते नै हामीले पारित गरिसक्छौँ। कानुनी व्यवस्था असार मसान्तसम्म गरिसक्नु व्यवस्था भए तापनि हामी बिचमा हाम्रा बिचमा र जनप्रतिनिधिका बिचमा कुनै पनि असमझदारी र द्वन्द्व नहुने भएको हुनाले हामी समयमै बजेट चाहिँ निर्माण गर्छौँ, सभाबाट पारित गराउँछौँ। सभाबाट पारित गरिसकेपछि असार मसान्तभरि हामी 30 वर्षको बजेट लाई फरफारक गर्नतिर लाग्छौँ भने साउन महिनाको पहिलो चाहिँ हप्तादेखि दोस्रो हप्तासम्म हामी त्यो वर्ष गत वर्षको वार्षिक समीक्षा गर्छौँ। त्यसपछि वार्षिक समीक्षा गरिसकेपछि वार्षिक समीक्षाकै बेला हामीले चाहिँ कार्ययोजना बनाउँछौँ। कार्ययोजनामा भित्र हाम्रो चाहिँ कुन अवधिभित्र हामीले उपभोक्ता समिति गठन गरिसक्नुपर्ने, कुन समयभित्र हामी चाहिँ लगत इस्टिमेट डिजाइन तयार गरिसक्ने र कुन अवधिभित्र हामीले टेन्डर गर्नुपर्ने अथवा समिति मार्फत गर्नुपर्ने वा समिति मार्फत गर्नुपर्ने र कुन अवधिभित्र हामीले चाहिँ त्यसलाई सम्पन्न गर्ने भन्ने कुरा कार्ययोजना बनाउँछौँ। र त्यही कार्ययोजना बमोजिम हाम्रा वडा कार्यालयहरू, हाम्रा विषयगत शाखाहरू र हाम्रो गाउँपालिका टिम लाग्छ र त्यसरी कार्य सम्पन्न गर्छ। यद्यपि कार्यान्वयनको क्रममा बीचमा आइपर्ने कोभिड जस्ता कुराहरूले चाहिँ भनेको समयमा चाहिँ काम सम्पन्न भएको छैन। हाम्रो गत वर्षको टार्गेट चाहिँ जेठ मसान्तसम्म हामीले सबै योजनाहरू फरफारक गरेर भुक्तानी गर्ने कुराहरू थियो। तर त्यही कारणले, रोगको कारणले, महामारीको कारणले हामीले सम्पन्न गर्न सकेनौँ। यो वर्ष पनि हाम्रो कार्ययोजना बनिसकेको छ र कार्ययोजना बमोजिम हामीले काम गरिरहेका छौँ। यो हामीलाई अहिले नयाँ हो, हाम्रो लागि नयाँ, हामीले चाहिँ सुरुवात गरेको नयाँ हो कि भन्ने हाम्रो दाबी छ। सेवा प्रवाहलाई व्यवस्थित बनाउनका लागि सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य संस्था तथा अन्य सरकारी कार्यालयहरूमा इन्टरनेटको पहुँच पुर्याइएको छ। सबै वडा कार्यालयबाट राजस्व भुक्तानी अनलाइन मार्फत गर्ने गरिएको छ भने 4वटा वडामा घटना दर्ता अनलाइनबाटै गर्ने गरिएको छ। एकीकृत राज्य प्रणाली हुँदा जतिखेर चाहिँ अहिले विकेन्द्रीकृत राज्य प्रणालीमा आएर संहिता आइसक्यो, यो बेलामा चाहिँ हिजोको करेतीको अनुहारभन्दा अहिले अवश्य पनि बदलिएको छ, बदलाव आएको छ। करेतीमा चाहिँ विभिन्न किसिमका पूर्वाधार विकासदेखि लिएर सामाजिक विकासदेखि लिएर हरेक कुराहरू चाहिँ परिवर्तन भएको छ। जस्तै पूर्वाधार रोडतर्फ चाहिँ हामीले हिजोको दिनमा यहीँसम्म मात्र देख्थ्यौँ, अर्थात् वडा कार्यालयसम्म मात्र थियो भने अहिले साबिकका वडाहरूमा प्रत्येक ठाउँमा पुगेको छ। हिजोको दिनमा हाम्रो साबिक 3टा वडा मात्र छोएको थियो भने अहिले प्लस अरू 6वटा वडा पनि छोएको छ। र यसै गरी विद्युतको तर्फ पनि प्रत्येक टोल, प्रत्येक बस्तीमा नपुगे तापनि हाम्रो साबिकको 6वटा वडामा चाहिँ पुगिसकेको छ। यद्यपि बल्न चाहिँ केही हाम्रा टेन्डरका कारणले, केही ठेकदारीका कारणले केही ढिला भएको छ र पनि भइरहेछ। समितिले गरेका कुराहरू अर्थात् गाउँपालिकाले गरेका बजेटका कुराहरू बल्ने तर्खरमा छ। लाइन विस्तार चाहिँ हाम्रो अधिकांश भइसकेको छ भने हाम्रो स्वास्थ्यतर्फ पनि हिजोको दिनमा करेती निकै विगत थियो र विगतको अवस्थालाई लिएर हामीले स्वास्थ्यको स्थितिलाई मध्यनजर गर्दै यो सिबाङ खोलाभन्दा पारी एउटा स्वास्थ्य केन्द्र खडा गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो एकजना स्वास्थ्यकर्मी अनमिय र प्लस त्यहाँको कार्यालय सहयोगी राख्ने काम गरेका छौँ। यो पनि उपलब्धि हो भन्ने लाग्छ। र स्वास्थ्यमा भएका कुराहरू हिजोको दिनमा जुन शास्ति थियो, जनताहरूले त्यहाँबाट खोला पारीबाट यहाँ आउन 4 घन्टाको बाटो हिँड्नु पर्थ्यो, त्यो चाहिँ अहिले नभएर अहिले हुने राखिएको छ स्वास्थ्य केन्द्र। स्वास्थ्यतर्फ यो उपलब्धिकै कुरा हो। र जहाँसम्म शिक्षातर्फ हिजोको दिनमा भवनहरू जीर्ण अवस्थामा थिए, छानाहरू जीर्ण अवस्थामा थिए र हामीले धेरै विद्यालयहरूमा विद्यालयका भवनहरूका छाना मर्मत गरेका छौँ। नयाँ निर्माण पनि भएका छन् र हिजोको दिनभन्दा फरक भएको छ विद्यालयतर्फ र शिक्षाको तर्फमा हामी जसरी चाहिँ अब भौतिक प्रभाव मात्र नभएर विद्यालयलाई हामीले जसरी शिक्षा क्षेत्रलाई उठाउनलाई अथवा यहाँ करेतीवासीहरूको चेतनालाई अप गर्नलाई मुख्य कुरा विद्यालयबाट विद्या आर्जन गर्नुपर्ने अर्थात् चाहिँ यहाँको सामाजिक चेतना फैलाउनु पर्ने कुरामा हिजोको दिनभन्दा पक्कै पनि हामीले यहाँका प्रहरू, यहाँका विशेष अध्यक्षहरूलाई सँगै बसेर उहाँहरूसँग एउटा छलफल गरेर शिक्षा नीति जो छ त्यो अन्तर्गत टेकेर हामीले नयाँ विधिमा हाम्रो शिक्षण सिकाइमा
एउटा खालको विशेष जोड दिएका छौँ। त्रिवेणी गाउँपालिकाको 2 नम्बर वडा साबीको नुवा गाउँ गाविस 2 नम्बर वडाको रूपमा अहिले स्थापित भएको छ। 7वटा वडामध्ये हाम्रो त्रिवेणी गाउँपालिकाको 2 नम्बर वडा साबीको 9वटै वडाले बनेको एउटा वडा हो। यो एउटा अब उता दक्षिणतिर दहबन द्वारपानी, उत्तरतिर गैरी गाउँ 7 नम्बर वडा, पूर्वतिर कैटी अथवा 1 नम्बर वडा र पश्चिमतिर 5 नम्बर र 4 नम्बर वडा पर्छन्। यो चारैतिर डाँडाले घेरेको एउटा सम्म परेको फाँट परेको एउटा नुवा गाउँ भित्र हाम्रो वडा कार्यालय छ। यो यहाँ कृषि पेसा मुख्य पेसा हो। यहाँ पशुपालन बाख्रा पालनहरू पनि गर्ने गरिन्छ। विशेष गरिकन यो हाम्रो वडा एउटा कृषिमा तरकारी खेती अनि तोरी अनि विभिन्न प्रकारको खेतीपातीमा अगाडि छ। यसरी हाम्रो वडाको मैले परिचय दिन चाहे। यस्तै गरी अब हाम्रो विकासको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो 2 नम्बर वडामा विगत 3 वर्षदेखि हामीले विद्युतको सम्बन्धमा सबैको घरमा बिजुली पुर्याउने उद्देश्यले हामीले सुरुवात गरेका छौँ र 3 वर्ष लगातार बजेट छुट्याउँदै गाउँपालिकाले र वडाले बजेट छुट्याउँदै आएका छौँ। कति पनि बत्ती नबलेको यो नुवा गाउँको बाटोमा मात्रै बत्ती बलेको ठाउँलाई अहिले विद्युतको लागि हामीले धेरै गाउँमा पुर्याएका छौँ। यो वर्ष पनि पुर्याउने तर्खरमा छौँ। यस्तै गरी बाटोको सन्दर्भमा सडकको सन्दर्भमा भन्ने हो भने अब हामी भइसकेपछि हामी यो चाहिँ स्थानीय निर्वाचन भइसकेपछि हामीले बारकुन्टे हुँदै ह्याङ जाने बाटोको स्तर उन्नति गरेका थियौँ। त्यस्तै गरी सहकारी हुँदै सिम्पानी जाने बाटोको स्तर उन्नति गरेका थियौँ। त्यस्तै हलङ्गा हुँदै झुम्लुङ जाने बाटो जोडेका छौँ। अनि यस्तै गरी अहिले हाम्रो 1 नम्बर वडाको धामनङ भन्ने ठाउँसम्म घोगे हुँदै धामनङसम्म पनि मोटर बाटो जडान गरिएको छ। त्यसै गरी चोरपानी हुँदै चेत्रेसम्मको बाटो, तल रामपुर हुँदै भाङ्गुबारी आउने बाटो, यस्तै गरी राईबाङ हुँदै झोलबाङ जाने बाटो र कोलबाङ हुँदै डाँफ्ला जाने बाटोहरू पनि हामी निर्माण गरेका छौँ। त्यस्तै मर्मतको सम्बन्धमा पनि हामीले धेरै बाटोलाई मर्मत गर्ने र स्तर उन्नति गर्ने काम गरिरहेका छौँ। पुलको सम्बन्धमा पनि हामी आइसकेपछि 2वटा ट्रस पुल निर्माण भएको छ। त्यो ह्याङ जाने बाटोमा र एउटा हलङ्गादेखि गैरी गाउँ जाने बाटोमा खोलामा हामी चाहिँ ट्रस पुल पनि निर्माण गरेका छौँ। यस्तै गरी हामी निर्वाचित भएपछि विद्यालयको सन्दर्भमा शिक्षाको सन्दर्भमा अब त्रिवेणी गाउँपालिकामै धेरै कुरा गरिरहेको छ। शिक्षा ऐन स्थानीय शिक्षा ऐन निर्माण भएको छ, शिक्षा नियमावली बनेको छ। त्यसै गरी हामीले बालबालिका सम्बन्धी 3 वर्ष एउटा बाल श्रम न्यूनीकरणका निम्ति रणनीतिक योजनाको निर्माण भई त्यो बाल श्रमलाई न्यूनीकरण गर्नका निम्ति हामी प्रतिबद्ध छौँ, गरिरहेका छौँ। प्रत्येक विद्यालयमा तारबारको व्यवस्था भएको छ। विद्यालय भवन निर्माण भएका छन्। माविहरूमा हामीले आइसिटी प्रयोगशालाको रूपमा धेरैजसो विद्यालयलाई पुरा गर्न थालेका छौँ। पुस्तकालयहरू निर्माण भएका छन्। हाम्रो 12वटा माविमा हामीले नेपाल सरकारबाट स्टाफ नर्सको व्यवस्था प्रत्येक माविमा 11वटा माथिबाट आएको कोटा र एउटा कोटा हामीले गाउँपालिकाबाट सिर्जना गरेर 12वटा स्टाफ नर्स पनि माविहरूमा विद्यार्थीको किशोर किशोरीको निम्ति यो व्यवस्था गरेका छौँ। स्थानीय त आउनुभन्दा पहिला यति विकासका निर्माण भएका पनि थिएनन्। स्थानीय त आइसकेपछि यहाँ धेरै अन्तर छ। बाटोघाटो, शिक्षा, स्वास्थ्य, विद्युत विस्तार
र अहिले भर्खरै अब गाउँपालिकादेखि अब कालोपत्ती पनि सुरु भएको छ। मेरो वडामा बाटोघाटो बाटोघाटो त लगभग अब पुगिसकेका छ। यसलाई स्तरवृद्धि गर्ने, नाला कटिङ, त्यसलाई गराबेली गर्ने, कति भाउसम्म युनियन हाम्रो लिम्बुङ बजारसम्म पिच, त्यसपछि अब यो उज्यालोको लागि अब हाम्रो लगभग पोलहरू त थोरै छ पुग्नु पर्ने। अब स्वास्थ्य अहिले हाम्रो भर्खरै आधारभूत स्वास्थ्य सञ्चालन भएको छ। शिक्षामा पनि हाम्रो मावि लिम्बुङमा सरस्वती माविमा अब स्कुलमा माविसम्म चलेकै छ। यो स्मार्ट कृषि गाउँ भनेर चिनिन्छ। हाम्रो चाहिँ अब किसान 2 महिना बाहेक अरू 10 महिना चाहिँ अब किसान चाहिँ कृषिमा आबद्ध छन्। अझै पनि अब यहाँका किसानहरू राम्रोसँग चाहिँ अब यो रोग निर्मूल गर्न सकिरहेको छैनन्। अहिले अब यो कालो टमाटर लगायो भने कालो लाग्ने, राम्रो उत्पादन हुन नसक्ने यस्तो खालको समस्याबाट पीडित छन् यहाँका किसान। त्यसो हुनाले एउटा यो यहाँका किसानहरूको चाहिँ अब त्यो समस्या के हो त्यसलाई पहिचान गर्नको निम्ति कृषि जेटीहरूको आवश्यक देखिन्छ। र अर्को चाहिँ अब के छ भने यो कृषि स्मार्ट कार्यक्रम भनेर पनि एउटा अब यो संसद विकास कोषबाट यहाँ बजेट परेको छ। गत वर्ष पनि परेको थियो, 50 लाख समथिङको चाहिँ कार्यक्रम गत वर्ष थियो। त्यो समय अभावको कारणले कोभिड-19 को कारणले पनि हामीले चाहिँ गत वर्ष गर्न सकेनौँ, त्यो सम्पन्न हुन सकेन, त्यो चाहिँ फ्रिज भएर गयो। र यो वर्ष चाहिँ अब हामीले काम सुरु गरिसकेका छौँ। माथि चाहिँ अब यो हाम्रो 4 नम्बर वार्ड लगायत चाहिँ अब त्रिवेणी गाउँपालिकाकै तपाईँको सबै किसानहरू आफूले उत्पादन गरेका चाहिँ अब वस्तुहरू त्यहाँ लिएर चाहिँ बिक्री वितरण गर्नुहुन्छ। मुख्य हाट बजार त्यहाँ लाग्छ। त्यसो हुनाले त्यसलाई व्यवस्थित गर्नको निम्ति हामीले चाहिँ अहिले जग्गा मिलाउनुदेखि लिएर तपाईँको चाहिँ टहरा व्यवस्थापन गर्ने र चाहिँ अब उ गर्ने काममा हाम्रो चाहिँ अब अगाडि बढिसकेको छ। र एउटा हिस्सा चाहिँ अब हाम्रो चाहिँ अब यहाँको सहमति अनुसार, आन्तरिक सहमति अनुसार एउटा छेप गाउँमा पनि हाम्रो चाहिँ लिफ्टिङ सिँचाइद्वारा त्यहाँको चाहिँ अब जग्गा सिँचाइ गर्ने भन्ने योजनाका साथ हामी काममा अगाडि बढिरहेका छौँ। यो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 त्रिवेणी गाउँपालिकाको सेन्टरसँग केन्द्रसँग जोडिएको वडा हो। यो भौगोलिक हिसाबले 7 वटा वडा मध्ये सबभन्दा सुगम मानिन्छ। यस क्षेत्रमा निर्वाचन भएर हामी आउँदै गर्दा एउटा विद्युतको पोल पनि थिएन पूर्वाधारको हिसाबले। अहिले सम्भवतः हाम्रो वडामा त्रिवेणी उज्यालो कार्यक्रम अन्तर्गत सबै जनताहरूको घरमा पूर्ण उज्यालो कार्यक्रम घोषणाको अभियानमा हामी लागेका छौँ। साथै बाटोघाटोको हिसाबले हामीले हाम्रो वडाको प्रत्येक टोलमा बाटो पुर्याएका छौँ र केन्द्र रहेको नेर्पा बजारमा बाटो पिच भइसकेको छ। र हाम्रो सम्भवतः हाम्रो पालामा हाम्रो वडाको भित्री चक्रपथमा जुगार टिला, जुगार निगालपानी, जुगार त्रिवेणी अन्तर्गत हाम्रो भूगोल पिच भएर सकिने सम्भावना छ, सकिन्छ पनि। र स्तर उन्नतिको हिसाबले भित्री बाटाहरू पनि हामीले स्तर उन्नति गरिराखेका छौँ। र शिक्षाको दृष्टिकोणले हामीहरूले हाम्रो विद्यालय जनजागृति मावि जुगार अहिले नमुना माविमा छनौट परेको छ। र जनजागृति माविमा विगतभन्दा भौतिक पूर्वाधारको हिसाबले अहिले धेरै सम्पन्न भइसकेको छ। हामीले करिब 66-67 लाखको 8 कोठे पक्की भवन, 22 लाखको छात्रावास निर्माण गरिसकेका छौँ। फिल्ड निर्माण भइसकेको छ र हाम्रो 5 नम्बर वडामा बहुउद्देश्य सभा हल बनिसकेको छ, खेल मैदान बनिसकेको छ। र शिक्षाको दृष्टिकोणले पनि बसाइ व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा हामीले त्यसलाई व्यवस्थित गरिसकेका छौँ। यसै गरी हाम्रो वडामा खानेपानीको हिसाबले प्रत्येक टोल बस्तीमा सम्भवतः 90% खानेपानी योजनाहरू हामीले सम्पन्न गरेका छौँ गाउँपालिका वडाको बजेटबाट। अर्को कुरो हामीले छुटपुट रहेका
कतिपय योजनाहरू त्यसलाई पनि वडामा गाउँपालिकामा आएको छ। त्यसलाई आउँदो वर्षहरूमा त्यसलाई हामीले सम्बोधन गर्नेछौँ र पर्यटकीय हिसाबले त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको साबिक जुगार गाविस वार्ड नम्बर 2 मा पर्ने शिव गुफा पर्यटकीय क्षेत्र पर्यटनको हिसाबले अत्यन्तै राम्रो छ। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा पनि नचिन्ने मान्छेहरू कमै हुनुहुन्छ र यसमा अलिकति माथिल्लो तहबाट यसलाई हेर्ने दृष्टिकोण अलि बजेट विनियोजन अलिक कम भएको छ। यसलाई व्यवस्थित गर्न सक्यौँ भने सायद महेन्द्र गुफाभन्दा यो कति पनि कम छैन भन्ने मलाई लाग्छ। र यहाँ हामीले यो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 एउटा भौगोलिक हिसाबले पनि उत्पादन योग्य भूमि हो। यसमा सिँचाइ कुलाहरू धेरै पक्की गर्नुपर्नेछ। हामीले लापा योजनाबाट पनि धेरै कुलाहरू पक्की बनाइराखेका छौँ। कतिपय हिजोको दिनमा काठका डुरहरू बनाएर सिँचाइ गर्ने किसानहरूले पनि अहिले पक्की डुरहरू बनाएर सिँचाइ गर्दा अत्यन्तै खुसी हुनुभएको छ। र हामीले समग्रमा त्रिवेणी गाउँपालिकामा हाम्रो वडा मात्रै नभएर त्रिवेणी गाउँपालिकामा हामीले बाहिरी चक्रपथ र भित्री चक्रपथको योजना लिएका थियौँ। हामीले गाउँसभाबाट पास गरेका थियौँ। त्यसलाई हामीले सम्भवतः त्यो पूर्णता दिएका छौँ र हामीले जुगारबाट हुबिर हुँदै माडी दोभानसँग सडक पुर्याएका छौँ। त्रिवेणी गाउँपालिका हामी निर्वाचित भएर आइसकेपछि शिक्षाको दृष्टिले त राम्रै क्षेत्रमा थियो भने विद्युतको दृष्टिले यातायातको दृष्टिले र कृषिको दृष्टिले अलिक पछाडि छ कि भन्ने लाग्थ्यो। हाम्रो जुन लक्ष्य र उद्देश्य निर्माण गऱ्यौँ त्यसले मलाई लाग्छ वार्ड नम्बर 4 बाट हेऱ्यो भने 4 तरकारीमय, वार्ड नम्बर 2 हेऱ्यो भने वार्ड नम्बर 2 का नदीहरू माछामय, वार्ड नम्बर 1 हेऱ्यो भने फलफुलमय, वार्ड नम्बर 7 हेऱ्यो भने तरकारीमय, वार्ड नम्बर 5 हेऱ्यो भने दुध उत्पादनमय, वार्ड नम्बर 6 हेऱ्यो भने कृषि र चाहिँ फलफुल खेतीमय लक्ष्य राखेका थियौँ। त्यसैले कृषि क्षेत्रमा हाई त्रिवेणी त्यति मात्रै होइन, शिक्षाको क्षेत्रमा पनि जब नेपाल क्याम्पसदेखि यो हाई स्कुलले जुन शिक्षाको इन्डिकेटरले जब हामी हाई लेभलमा पुर्याउँछौँ भने जो लक्ष्य राखेका थियौँ हिजोको स्थिति र आजको भौगोलिक दृष्टिले हेऱ्यो भने अत्यन्त डिफ्रेन्स छ। त्यति मात्र नभएर यहाँका जुन भौगोलिक दृष्टिले कमजोर भएका टाढा टाढाका हाई स्कुलहरू र प्राविधिकहरू पनि भवन लिएर जुन आवश्यक चिजहरू निर्माण भएका छन् भने विभिन्न कृषि क्षेत्रहरू बिजुलीहरू यातायात पनि हामीले निर्वाचित आउनु र अहिले हामी धेरै प्रतिशतको रूपले झन्डै 50% त्यहाँ गएका छौँ भने विद्युतमा हामी 95% पुगेका छौँ। त्रिवेणी गाउँपालिका एउटा स्थानीय सरकारको हिसाबले त्रिवेणी गाउँपालिकाले चाहिँ सङ्घीय सरकार प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ र बढिरहेको पनि छ। हाम्रो कार्यकालको दौरानको सिलसिलामै कोभिड-19 को विश्वव्यापी महामारीको कारणले गर्दा त्रिवेणी गाउँपालिका पनि अछुट हुन सकेन र त्यसलाई चाहिँ त्रिवेणी गाउँपालिकाले पनि सतर्कता अपनाउनु पर्ने देखियो। त्यसकारण यो कोभिड-19 सँग हामी कसरी सुरक्षित हुने, कसरी बच्ने, कसरी बचाउने सन्दर्भमा त्रिवेणी गाउँपालिका स्तरीय एउटा विपद व्यवस्थापन समिति पनि गठन भयो, जो गाउँपालिका अध्यक्षज्यूको संयोजकत्वमा गठन भएको समिति मार्फत हामीले केही निर्णयहरू गर्यौँ र जो निर्णयलाई चाहिँ हामीले कार्यान्वयन पनि गर्यौँ। कार्यान्वयन गर्दाखेरि देश तथा विदेशमा रहनुहुने त्रिवेणी गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले उद्धार गर्ने कार्यक्रम रह्यो। त्यस पछाडि उहाँहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरियो। क्वारेन्टाइनको लागि चाहिँ हामीले खाना बस्नेको व्यवस्थापनसम्म सुरुमा गरियो भने त्यस पछाडि चाहिँ हामीले समयअनुसार निर्णय गर्दै कतिलाई उद्धार गरियो, कतिलाई चाहिँ उनीहरूको खाना बस्नेको व्यवस्था सुन आफैले गर्ने गरेको पनि क्वारेन्टाइनको व्यवस्थापन गरियो भने हाल आएर चाहिँ पछिल्लो चरणमा हामी PCR समेत पनि त्रिवेणी गाउँपालिकाले गरेको उदाहरणहरू छ। यसै गरी पहिरो बाढी र पहिरोमा धेरैको धनजनको क्षति भयो, कसैको घर बगाइयो, कतिको चाहिँ बालीमारी सहितको चाहिँ खेतबारीहरू चाहिँ पहिरोले पुरिदिने यस्तो खालको चाहिँ विपद आइपर्यो। त्यसकारण अहिले हाल आएर त्रिवेणी गाउँपालिकाका करिब 100 भन्दा माथि घरधुरीहरूलाई चाहिँ विभिन्न प्याकेजमा राहत उपलब्ध गराउने भन्ने उद्देश्यले गाउँपालिकाले नियमावली तयार गरेको छ र यस सन्दर्भमा बाढी पहिरोको जोखिममा परेको बाढी पहिरोले चाहिँ घर खेतबारी बगाएको त्रिवेणी 7 का करिब 4 वटा घरधुरी मात्रै छ।
उहाँहरूलाई चाहिँ 4वटा घरधुरीलाई चाहिँ राहतको लागि गाउँपालिकामा आउने गरिकन सूचना निकालिसकेको अवस्था छ। बाढी पहिरोले चाहिँ घरको धनजनै लिने गरी क्षति हुने गरी चाहिँ त्यस्तो खालको दुर्घटना भयो भने अब तिनीहरूलाई तत्कालको लागि कहाँ बस्ने, कसरी उद्धार गर्ने, त्यो विषयमा पनि गाउँपालिका तथा एउटा सचेत हुनुपर्ने देख्दछु। यस अवधिमा विभिन्न चुनौतीहरूलाई पार गर्दै यस त्रिवेणी गाउँपालिकाले यहाँसम्मको बाटो तय गरेको छ। निर्वाचन भएर आउँदाखेरि हामीले त्रिवेणी उज्यालो पुरै सम्पन्न गर्न चाहेका थियौँ। त्यो चुनावी घोषणापत्रमा पनि भनेका थियौँ। हामीलाई लागेको थियो यहाँको ऊर्जा मन्त्री हामीले भोट हालेको मान्छे हुनुभएको छ, हामीलाई त्यताबाट सहयोग हुन्छ, गाउँपालिकाबाट थोरै लगानी गरे पनि हाम्रो त्रिवेणी गाउँपालिकाको उज्यालो कार्यक्रम सफल भइहाल्छ। तर त्यो भएन, त्यसको ठिक विपरीत भयो र सबै खर्च गाउँपालिकाले नै राख्नुपर्ने भयो र यसमा अलिकति चुनौती पैदा भइरहेको छ। यद्यपि हामी कोसिसरत छौँ। अहिले पनि अघि मैले भनेको छु 1 करोडको अहिले यो आर्थिक वर्षको पनि टेन्डर गरेका छौँ र गतको पनि काम भइरहेछ। थोरै रह्यो भने रहला। अब हामीले गर्छु भनेको काम त्यो अलि अधुरो त कतै रहने होइन भन्ने अलिकति थोरै हामीलाई एउटा त्यो चिन्ता छ भने अब हामीले यो पिच कालोपत्रे गर्ने भनेर त हाम्रो चुनावी घोषणापत्रमा भनेका थिएनौँ। नभनेका एकातिर हामीले भनेका काम सुरुवातीका काम पनि केही रहन्छन् कि भन्ने चिन्ता छ भने अर्कोतर्फ हामीले चुनावी घोषणापत्रमा जनतालाई नभनेका काम पनि हामीले धेरै गरेका छौँ। जस्तो नेर्पा बजारमा यही गाउँपालिकाको वरिपरि खानेपानी थिएन, हामीले त्यो चुनावमा यति यहाँबाट यसरी पानी ल्याउँछौँ कहीँ कतै भनेका थिएनौँ। झन्डै करोडभन्दा बढीको लगानीमा यहाँ खानेपानी ल्याएका छौँ भने अब कालोपत्रे गर्ने भनेका थिएनौँ। हामी 3तिरै कालोपत्रेको सुरुवात गरेको छौँ। अब यो निरन्तर अगाडि बढ्छ। चाहे जोसुकै जनप्रतिनिधि आयो भने यसलाई कटाउन कसैले पनि सक्नुहुन्न, त्यो मिल्दा जनताले पनि मान्नुहुन्न। यस अर्थमा यो केही सम्पन्न यसलाई हामीले नभनेर सुरुवात गरेको काम पनि हामीले जहाँ उद्देश्य थियो, जहाँ पुर्याउने लक्ष्य थियो त्यहाँसम्म पुर्याइँदैन भन्ने अब हामीलाई लागेको छ। र अर्को हामीले कृषि क्षेत्रमा अलि बेसी लगानी गर्ने सोच बनाएका थियौँ। हामीले प्राविधिकहरूदेखि लिएर धेरै काम त गऱ्यौँ यो क्षेत्रमा, तर हामीले अझै पनि केही छुट्यो कि भन्ने महसुस भइरहेछ। तर पनि हामीले कृषि क्षेत्रमा पनि लगानी नगरेको होइन, लगानी यथेष्ट गरेका छौँ। अब यो कृषि क्षेत्र फेरि एकैचोटि लगानी गरेर सकिने विषय पनि छैन। यसको विषय अलि फराकिलो छ, अलि गहिरै छ। र अरू विषयहरूमा केही ठाउँमा खानेपानीहरू छुट्लान् जस्तो लाग्छ। अब हामीले जनतालाई भनेको मुताबिक हामीले जनतालाई खानेपानी सबै ठाउँ पुर्याउँछौँ त भनेका थियौँ। अब कतिपय ठाउँमा यो हाम्रो स्रोत साधनका कारणले खानेपानी पुर्याउन सकिने होइन कि कतै सबै ठाउँमा भन्ने हामीलाई परिरहेछ। यद्यपि हामी त्यसमा नि लगानी गरिरहेछौँ, कोसिसरतै छौँ। अहिले हामीले पहल गरेर एउटा संस्था पनि आएको छ, फेरि त्यसले कति सहयोग गर्छ। युनिसेफ भन्ने संस्था त्रिवेणीमा भर्खर काम गर्न सुरुवात गरेको छ, त्यसले पनि केही गर्ला यो क्षेत्रमा भने। अब हामीले छुटेको खासै त्यस्तो लाग्दैन। हामीले अधिकांश हामीले जे गर्ने भनेका थियौँ त्यो गऱ्यौँ। वडा कार्यालयमा सबै ठाउँ जग्गा पनि पुर्याइयो, गाउँपालिकालाई आवश्यक पर्ने प्रहरी चौकी बनाइयो। अब यी प्रकार बनाउने कोसिस थियो, त्यो माथिबाटै सहयोग नभएपछि अब हामीले के गर्ने। हामीले धेरै मेहनत, धेरै प्रयत्न गरे हौँ, गरी पनि राखेका हौँ। यहाँ यी प्रकार चाहिन्छ है त्रिवेणीमा भनेर धेरै पटक कोसिस गरे हौँ। अब हामीले सञ्चारको क्षेत्रमा पनि सबै ठाउँ बनेका टावरहरू क्रियाशील भयो भने त्रिवेणीमा अब सञ्चारको क्षेत्रमा खास समस्या हुन्न। वाइफाईका लाइनहरू गाउँपालिकाभरि सबैतिर प्राय तानिसकिएको छ। अब वाइफाई जोन त्रिवेणी चाँडै बन्छ। अब बत्ती घर घरमा पुग्या हुनाले टेलिभिजनदेखि लिएर सबै हेर्न पनि खासै जनतालाई अप्ठ्यारो नहोला। हामीले धेरै भनेका भन्दा धेरै काम भएको छ। अब हामीले चुनावमा यो गर्छौँ त्यो गर्छौँ भने भन्दा हामीले धेरै काम गरिसकेका छौँ। यद्यपि केही कुराहरू छुट्लान् त्यो कुरा पनि अब आउने जनप्रतिनिधि साथीहरूले त्यसलाई सम्पन्न गर्नुहुन्छ। प्राकृतिक, सामाजिक र सांस्कृतिक दृष्टिले भरिपूर्ण यस गाउँपालिकाका स्रोतहरू सीमित छन्, तर नागरिकको चाहना असीमित छन्।
निर्वाचित जनप्रतिनिधिप्रति नागरिकको साथ र सहयोगबाट विविध सम्भावनाको खोजी गर्दै विकास र समृद्धिका लागि अझै अगाडि बढ्न सकेमा यस गाउँपालिका साँच्चै नमुना बन्न सक्नेछ।